नेपाली सेलिब्रिटीहरूको फिल्म त त्यस्तै हो। टिकटकमा पनि भ्युज नआएको देखेर मलाई चाहिँ अचम्म लाग्छ। आज हामी हेर्नेछौँ टप 5 सबैभन्दा धेरै हेरिएको स्वस्तिमा खड्काको टिकटक भिडियोज। नम्बर 5 मा रहेको छ निश्चल बस्नेतसँग बनाएको यो भिडियो। चलिए म घोषणा गरिदिन त्यो चाहन्छु। युवती को हुनुहुन्छ बताउनुहोस्। मेरो श्रीमती। यसको टोटल भ्युज 4 मिलियन छ भने 4 लाख भन्दा धेरै लाइक्स रहेको छ। अनि नम्बर 4 मा छ माइकल ज्याक्सनसँग नाचेर बनाएको यो टिकटक। यसको टोटल भ्युज 4.6 मिलियन छ भने 3 लाख भन्दा धेरै लाइक्स रहेको छ। नम्बर 3 मा पर्न सफल भएको छ साडी र गहना लगाएर बनाएको यो टिकटक। यसको टोटल भ्युज 4.9 मिलियन छ भने 4 लाख भन्दा धेरै लाइक्स रहेको छ। नम्बर 2 मा छ वर्षा राउत र रेशमा घिमिरेसँग बनाएको यो टिकटक। त यसो हेर्दा फर्सी नै फल्दैन जस्तो लाग्छ मलाई त। यसको टोटल भ्युज 5.1 मिलियन छ भने 4 लाख लगभग लाइक्स रहेको छ। नम्बर 1 हेर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरी अर्को भिडियो कुन टिकटकरमा बनाऊ कमेन्ट गर्न नछुटाउनुहोला। अब सिधै जाउँ नम्बर 1 मा। टाले केटाले भन्ने गीतमा वर्षा राउतसँगै बनाएको यो टिकटक। यसको टोटल भ्युज 9.2 मिलियन छ भने 5 लाख भन्दा धेरै लाइक्स रहेको छ।